तपाईको हनीमून चाहिँ कहाँ मनाउनु भयो विवाहपछि? त्यस्तै हो, धमला बुढो पनि लास्टै बोका रहेछ है, ल लास्टै बोका रहेछ, जतिखेर पनि सेक्सकै मात्रै कुरो गरेको हुन्छ कि जोससँग नि। तपाईँको हनीमुन चाहिँ कहाँ मनाउनु भयो? सेक्स कतिचोटि गर्नुभयो र तपाईँको कतिजनासँग भयो त्यस्तै मात्रै सोध्ने क्या उहाँले चाहिँ जहिले जसलाई पनि। लास्टै बोका बुढा हुन् है, बुढा लास्टै भोका हो, त्यही भएर त शर्मिला वैबाले यी बुढालाई छोड्दैनन् त। हेरौँ त कति धेरै माया गर्छ, कहिले माया गर्छ कहिले नै गाली गर्छ, कहिले माया गर्छ शर्मिला वैबाले। त्यही भएर यो बुढा लास्टै बोका भएकै कारणले म चाहिँ त्यही भन्छु यार, जसलाई नै सोधेको छ सेक्स कतिजनासँग गर्नुभयो, सेक्स म कतिको इन्जोय गर्नुभयो के भन्ने यार। अचम्मै छ यार, जलसा त त्यहीँ हेरेको हेरेकै भयो क्या, हाँसेको हाँसेको भयो, के भन्नु भन्नु के बोल्नु बोल्नु यार। ऋषि धमला होइन इज्जत यी मान्छे नभएकै मान्छे यार, कहिले होइन बुढीको यार त्यो डगी डान्सले गर्दाखेरि होइन पुरै भाइरल, अहिले बुढाको शर्मिला काण्डले पुरै भाइरल, शर्मिला वैबाको 30 लाख ऋण खाएर 8 लाख दिएर फेरि 5 लाख दिएर अनि 7 लाख ऋण छ अरे शर्मिला वैबाको, हेरौँ त त्यो भिडियो। ओके लेट्स गो भिडियो स्टार्ट, हेरौँ है त्यो सर्ट भिडियो। छ पैसा दिनु बाँकी छ कति हो खासमा? 30 लाखमा मैले 8 लाख अब 22 लाख हो, 22 लाखमा पनि मैले 5 लाख पाइसक्यो, अब रह्यो 7 लाख। हिसाब चाहिँ कडा लाग्छ शर्मिला दिदो, 22 लाखमा 5 घटाएपछि 7 लाख रह्यो बाँकी। धमलाजी र बुढा तिमी, जहिले तिमीले होइन सेक्स कतिचोटि गर्यो, हनीमन कहाँ मनायो, स्वागत कहाँ मनायो, र बिहेभन्दा अगाडि कतिचोटि सेक्स गर्नुभयो, यस्तो यस्तो कुरोहरू मात्रै सोध्दै बस्छ। तर शर्मिला भइ भएको होइन 30 लाख चलाएको पैसो कहिले तिर्ने, कहिले तिर्ने? एकचोटि 8 लाख दिएर, एकचोटि 5 लाख दिएर, अब बाँकी 7 लाख कहिले दिने? हाम्रो शर्मिला दिदी वैबाको उहाँको 7 लाख ब्यालेन्स तुरुन्तै दिनु पऱ्यो, फटाबुढा फेरि बलात्कार केसमा हाल्दै होला भित्र। होसियार गर है बुढा, होसियार गर, म चाहिँ त्यही भन्छु यार। धमलाबुढा मलाई पर्सनली राम्रै लाग्छ, पत्रकारिताको हिसाबमा एकदमै खत्रै लाग्छ कहिले कहिले चाहिँ, तर हिरोइनहरू नायिकाहरू गायिकाहरू ल्याएर त्यो प्रश्न सोध्छ नि, त्यहाँ चाहिँ म कहिले कहिले चाहिँ होइन साह्रै होइन फटाबुढा लास्टै बोका बुढा जस्तो लाग्छ है कसम यार। त्यति मात्रै भन्छु, धेरै बोल्दिनँ यार, लेट्स गो भाइ यार, के बोल्ने यार, बाई।